यो हो च्यानल आरआर ब्युटीफुल फेथ सबैको लागि नयाँ आशा। नमस्कार सबैलाई, म पास्टर बङ्गु सिलोङ फाउन्डर पास्टर। आज तपाईँहरूसँग केही यो भिडियोद्वारा भेटघाट गर्ने एउटा ठुलो इच्छा आज पुरा हुँदैछ। म परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले यो भिडियो आरआर ब्युटीफुल फेथबाट प्रसारित भइराखेको बेलामा म केही कुराहरू यहाँहरूसँग मेरो आफ्ना सल्लाहहरू यति बेला राख्न माग्छु। सानो कुराहरू आज तपाईँलाई तपाईँसँग म सेयर गर्न माग्छु। म अलिकति परमेश्वरको वचनबाट सानो कुराहरू राख्छु। अहिले जो हालतहरू छ ती सबैलाई मध्यनजर राखेर त्यसलाई आधार बनाएर सानो कुराहरू पाठ गर्छु। यसरी लेखिएको छ वचन सङ्ग्रहबाट, अनि त्यसको 46 नम्बरको 10 र 11 पदमा यसरी लेखेको छ, मौन बस र परमेश्वर मै हुँ भनी थाहा पाओ, जाति जातिमा मेरो महत्त्व हुनेछ र पृथ्वीमा मेरो महत्त्व हुनेछ। सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। हालेलुया। प्रियहरू, अहिले तपाईँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ, हामी सबैजना एउटै प्रकारको अवस्थामा बसिराखेका छौँ। म धेरै चिन्तित छु, चिन्तित हुनको केही कारणहरू छ, अनि तर पनि प्रभुले अनुग्रह गर्नुहुन्छ। म विश्वास गर्छु सबै कुराहरू प्रभुमा हामी सुम्पेका छौँ, प्रभुलाई हामीले सुम्पिदिएका छौँ, उहाँले आफ्नो काम हाम्रो बिचमा पुरा गर्नुहुन्छ। यी दिनहरूमा हर तरले हामी एक प्रकारले एक्लो अनुभव गरिराखेका होला, किनभने मानिसको स्वभाव त्यस्तो हो। उनीहरू समाजमा बस्ने प्राणी भएको कारणले गर्दाखेरि जब मानिस एक्लो आफ्नो परिवारभित्र मात्र उनीहरू सीमित रहन्छ, त्यस बेला उनीहरू धेरै प्रकारका छटपट उनीहरूलाई लाग्दछ। हामी मानिसै त्यस्तो हौँ, अनि सबैसँग हुने हाम्रो स्वभाव छ। त्यसले गर्दाखेरि कोही कोही बेला हामीलाई यो बेलामा धेरै प्रकारको छटपटहरू पनि लागिराखेको छ। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, यो दिनहरू हाम्रो लागि छटपट हुँदा हुँदै पनि साह्रै आशिषका दिनहरू छ, अनि म अनुभव गर्छु। अनि यी दिनहरूमा मैले त्यो कुराहरू चाहिँ अनुभव गरिराखेको छ जुन कुरो चाहिँ मैले अघि मेरो आफ्नो जीवनको भागहरूमा मैले त्यो अनुभव गरिराखेको छुइनँ। कि तपाईँलाई यस्तो खालको अनुभव छ कि छैन, प्रभुले तपाईँलाई मसार्दै गरेको, गालामा छाम्दै गरेको, ढाँडतिर मसार्दै गरेको त्यो तपाईँलाई थाहा भएको छ। म यति बेला साह्रै यो अनुभव गरिराखेको छु जब म एक्लो बसेर उहाँसँग भेट गरिराखेको हुन्छु। मैले आज बिहान यो पाठलाई जसै मनन गरिराखेको थिएँ भजन सङ्ग्रहबाट, अनि पाठलाई गर्दाखेरि मैले यहाँबाट तिनवटा कुराहरू साह्रै ध्यानमा मलाई आशिषको रूपमा मैले ध्यान गरेँ, अनि त्यो चाहिँ के हो भन्दाखेरि तिनवटा कुराहरू मैले पाएको छु। सबभन्दा पहिलो कुरो चाहिँ के छ भन्दा, तिमी चिन्तित नहो, किनभने परमेश्वर तिम्रो सबै कुराहरू गर्ने र तिम्रो हाम्रो आवश्यकतालाई पुरा गर्ने र हर प्रकारको देखभाल र सुरक्षा गर्ने हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ भन्ने कुराहरूलाई मैले यहाँबाट भेटेँ। अनि त्यो इसरायललाई रक्षा गर्ने परमेश्वर चाहिँ हाम्रो पनि रक्षा गर्ने परमेश्वर, अनि हाम्रो पनि शरण स्थान। जब दुःख हुन्छ, कष्ट आइराखेको छ, धेरै प्रकारका बाहिरबाट आउने कुराहरू हाम्रो अगाडि छ, तर यति बेला पनि हाम्रो प्रभु चाहिँ हामीसँग हुनुहुन्छ, हाम्रो शरण स्थान भएर ढाल भएर उहाँ हामीसँग हुनुहुन्छ। यसकारण हामीले यहाँनिर चिन्तित हुन नपर्ने कुराहरू म देख्दछु परमेश्वरको वचनबाट। अनि कोही कोही बेला हामीले याद गरिराख्नुपर्छ, चिन्ता दुई प्रकारको हुन्छ। पहिलो कुरा त हाम्रो भौतिक चिन्ताहरू, म यो बारेमा धेरै चिन्तित छु कोही कोही बेला, अनि तिनीहरूको लागि, प्रभुको सेवकहरूको लागि, प्रभुको सेविकाहरूको लागि, अनि जुनहरू चाहिँ आफ्नै आफूसँग जे छ त्यसैबाट
प्रभुको सेवा गरिराखेको छ। उनीहरू कुनै प्रकारको सपोर्टहरू छैन, उनीहरू कुनै प्रकारको सहयोगहरू छैन, अनि तिनीहरू आफ्नै जे गर्छ, आफैले जे कमाउँछ त्यसैबाट प्रभुको सेवा गर्नेहरूको लागि चिन्तित छु, म प्रार्थना गरिराख्छु। यद्यपि म स्वयं पनि त्यस्तै एउटा पास्टर भएको हैसियतले म कसैलाई केही दिन त सक्दिनँ, तर म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि प्रभुले यस्तो हालतमा पनि कहिले पनि माग्न जानु परेको छैन, तर परमेश्वरले सबैबाट मानिसहरू दिएर हामीलाई पुर्याइराख्नु भएको छ, अनि हामी एकदमै आनन्दित भएर सबै कुरा यो जीवनलाई हामी चलाइराख्न पाइराखेका छौँ। रेरु यो वचनलाई जसरी हामी पढ्छौँ अनि चिन्ता गर्ने कुराहरू चाहिँ हाम्रो भौतिक कुराहरू, भोलि के खान पर्छ, के गर्नु, जीवन कसरी चलाउनु, विभिन्न प्रकारका कुराहरू अहिले धेरैलाई भइराखेको होला। अनि म के सल्लाह राख्छु भने यहाँनिर हामीले एउटा कुरा याद गर्नु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो जो चिन्ता गर्ने विषय चाहिँ जब हामी चिन्ता गर्छौँ कोही कोही बेला गल्ती गर्दोरहेछौँ, यो चिन्ता जो मनमा आउँछ त्यो चाहिँ भूल हो हाम्रो, किनभने चिन्ता गर्ने काम चाहिँ परमेश्वरको हो। किनभने जस्तै हामी के अरे पत्रुसको किताबलाई हेर्छौँ अनि पत्रुसले 5:7 भन्छ अनि तिमीलाई के को सोध्छ, किनभने वास्ता गर्ने, हामीलाई वास्ता गर्ने चाहिँ उहाँ पो हुनुहुन्छ, हामी हाम्रो लागि वास्ता गर्नु पर्दैन, तर हाम्रो वास्ता गर्ने हाम्रो प्रभु हुनुहुन्छ। मत्तीको सुसमाचार 6 हामी यो फिग्रीको बारेमा हामी पढ्छौँ अनि त्यहाँबाट यसरी लेखिएको छ, तपाईँले त्यहाँनिर पढ्दै गर्नु हुँदाखेरि तपाईँले त्यहाँनिर 31 उता पढ्दै लानु हुँदाखेरि तपाईँले यो कुरा पाउनुहुन्छ कि तिमीले चिन्ता गरेर तिमीले गरेर चाहिँ तिम्रो लागि चाहिँ के गर्न सक्छौ भनेर भनेको छ। अनि एउटा कुरा याद गरिराख्न पर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि हामीहरूलाई यदि हामी प्रभुमाथि भरोसा गर्छौँ भने अनि प्रभुमाथि हाम्रो भरोसा छ भनेदेखि जब म भजन सङ्ग्रहको किताबलाई हामी म पढिराखेको हुन्छु अनि त्यस बेला म एउटा कुरा याद गर्छु, यदि हामी उहाँमाथि भरोसा गर्छौँ भने त्यहाँनिर 34:9 हामीले पढ्यौँ भने बाइबलले के बताउँछ भन्दाखेरि चाहिँ उहाँले आफ्नो मुठी खोल्नुहुन्छ आफ्नो लोकहरूको लागि अनि तिनीहरूले भरपेट खान पाउँछ। र धेरैचोटि हामी आफ्नो चिन्ता गर्दा हामी आफै असुविस्तामा परिराखेका कुराहरू हामीलाई थाहा हुन्छ, भजन सङ्ग्रह 145 अनि 15:16 पनि हामीले पढ्यौँ भने ती पाठहरू हामी पाउँछौँ, त्यो कुराहरू पाउँछौँ, त्यो उत्साहका वचनहरू पाउँछौँ जसद्वारा चाहिँ हामीलाई कुनै प्रकारको चिन्ता र फिक्री गर्नु पर्दैन भन्ने कुराहरू हामी याद गर्छौँ। यसकारण म सबैभन्दा पहिला मेरो सल्लाह छ, तपाईँ जे हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सायद मानिस हौ, धेरै प्रकारका कुराहरू हामीसँग होला, तर वचनले हामीलाई भन्छ चिन्ता नगर, र यो हाम्रो बाहिरी भौतिक चिन्ता हो। अनि हामी चाहिँ प्रभुमाथि विश्वास गर्ने भएकोले गर्दा हाम्रो अर्को एउटा देखिने भौतिक चिन्ताहरू पनि छ, अनि त्यो चाहिँ के भनेर भन्दा हामी आत्मिक मान्छे हुँदाहुँदै पनि कोही कोही बेला यो समाजमा बस्ने भएको कारणले गर्दा हामी समाजमा छौँ, समाजसँग जिउने मान्छे भएको कारणले गर्दा कोही कोही बेला हामी समूह खोज्छौँ। अहिले हालमा त्यस्तो कुरा नै भइराखेको छैन, जबकि सारा संसार आफ्नो घरभित्र छ, हाम्रो देशका सारा मानिसहरू घरभित्र छन्, त हामीलाई पनि कर लागेको छ, हामीले पनि परमेश्वरको वचनको आधारमा हाम्रा नेताहरू अगुवाहरूको कुरा सुनेर हामी पनि आफ्ना घरभित्र बस्न हामीलाई जरुरी छ, किनभने यो कसैको आज्ञा होइन तर परमेश्वरको वचनको सल्लाह हो अनि जो कुरालाई हामीले स्वीकार गर्न पर्दछ। र यति बेला सायद तपाईँले अर्को एउटा तपाईँ एउटा आत्मिक मानिस भएर एउटा चर्चको कुरा सम्झाउँदै हुनुहुन्छ होला, एउटा गिर्जाघर भवनको के अरे याद गर्दै हुनुहुन्छ होला, तपाईँ हामीलाई हामी के सोच्छौँ वास्तवमा, कोही कोही बेला हामी धेरै भवनहरूमा गएर मानिसहरूसँग भेटघाट गर्ने धेरै कुराहरू हाम्रो इच्छा चासोहरू होला, म जान्दिनँ यसको उद्देश्य मानिसहरूले पुरा गर्छन् कि गर्दैनन्, तर म एउटा कुरा जहिले पनि ख्याल गर्छु, यदि एउटा ठिक उद्देश्यसँग र विश्वास र के अरे सत्यताको सामु एउटा मानिस चर्च भवनभित्र हुँदैन भने त्यो चर्चको के फाइदा भएको, त्यो एकदम सुन्दर होला। अनि धेरैचोटि एउटा कारण पनि हामीले सोचिरहेको छ, हामीले एउटा कुराहरू सन्तुष्ट पनि हुनुपर्ने हुन्छ, हामीलाई यी दिनहरूमा तयार हुँदै बसिराख्नको लागि प्रभुले समय दिइराख्नु भएको छ कि परमेश्वरको भवनमा जाँदा चाहिँ ठिक भएर व्यवस्थाको किताब 4 अनुसार एकदमै ठिक भएर एकदमै आत्मा र सत्यतामा हामी त्यहाँ गएर
त्यो समूहभित्र हुनपर्ने हुन्छ। सायद यो बन्द भएको कारणहरू यहाँ पनि हुनसक्छ, इसाईहरूको कारणले गर्दा, तिनीहरूको विश अविश्वासको कारणले गर्दा, अप्ठ्यारो तिनीहरूको जीवनको कारण त्यो हुनसक्छ। प्रियहरू, म तपाईँहरूलाई म अनुरोध गर्छु, म सल्लाह दिन्छु, अहिले हामी त्यहाँ त्यो असल त्यो समूहमा जानको लागि चाहिँ हामी तयार हुन बसिरहेका छौँ। प्रेरो अहिलेलाई तपाईँ सोच्नुहोस्, तपाईँ स्वयं नै चर्च हुनुहुन्छ प्रभुको लागि। हामीले के अरे जब परमेश्वरको वचनमा हामी पढ्छौँ अनि परमेश्वरले तपाईँ र मलाई त्यो चर्च बनाउनु भएको छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि हामीले कोरिन्थीको किताबमा 3:16-17 हामी परमेश्वरको मन्दिर हौँ अनि परमेश्वरको आत्मा हामीसँग बास गर्नुहुन्छ अनि 6:19-20 पनि हामीलाई त्यो कुराहरू बताउँछ। यस कारण एउटा कुरा याद गरिराख्नुपर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आज त्यो समूहको चर्चभन्दा पनि तपाईँ परमेश्वरसँग त्यहाँ हुनुहुन्छ भने तपाईँ र परमेश्वर, मेरो र परमेश्वरको त्यो एकदम गुप्त र पवित्र सङ्गति चाहिँ त्यहाँ बन्दछ अनि त्यहाँ परमेश्वरको महिमा आउँदछ। प्रियहरू, परमेश्वरको वचनबाट यो कुरा याद गराउन माग्छु, जहाँ परमेश्वर छ अनि त्यो चाहिँ अलग छ, त्यो जग्गा चाहिँ अनि परमेश्वरको उपस्थिति भएको ठाउँ चाहिँ अरू सबैभन्दा अलग ठाउँ हो। अनि भजन सङ्ग्रहमा हामीले पढ्यौँ भनेदेखि 48 हामीले पढ्यौँ भनेदेखि त्यसको पहिलातिर नै होला हामीले हेऱ्यौँ भने त्यो कुराहरू लेखिएको छ कि परमेश्वरको घर चाहिँ एकदमै त्यो सुन्दर छ, मनोहर छ। हामी परमेश्वर महान राजाहरूको महाराजा र प्रभुहरूको महाप्रभु हुनुहुन्छ, उहाँको घर चाहिँ कति सुन्दर, कति पवित्र छ। यदि परमेश्वरको परमेश्वरको छेउमा हामी जान्छौँ भने एउटा कुरो याद गरिराख्नुपर्छ, हामी परमेश्वरको घरभित्र छौँ। अनि 84 हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको दरबारका कुराहरू लेखिएका छन्। यदि परमेश्वर राजा हुनुहुन्छ भने तपाईँ र मेरो विश्वास छ भने हामी परमेश्वरको छेउमा बसिराखेका छौँ भनेदेखि आज चर्चको जरुरत छैन रहेछन्, हामी उहाँको दरबारको छेउमा छौँ। प्रेरु, हामी उत्साहित भएर प्रभुसँग आफ्नो समयहरू गुजार्ने समय यी दिनहरू हाम्रो अगाडि आएको छ भनेर म विश्वास गर्दछु र यही उत्साह तपाईँलाई दिन्छु। तपाईँ चिन्तित नहुनुहोस्, चाहे के अरे बाहिरी कुराहरू होस् चाहे भित्री कुरा होस्, प्रभुले हामीहरूलाई त्यस दिनको लागि तयार गर्दै हुनुहुन्छ भन्ने कुराहरूमा तपाईँ एकदमै ढुक्क बन्नुहोस्। अब दोस्रो कुरा मैले तपाईँलाई याद भन्नुपर्ने हुन्छ अनि तपाईँ जहाँ हुनुहुन्छ अनि जुन ठाउँमा र जुन अवस्थामा तपाईँ बस्नुहुन्छ अनि त्यसलाई तपाईँ माया गर्नु, स्वीकार गर्नुहोस्, त्यसमा तपाईँ खुसी हुनुहोस्। धेरैचोटि हामीलाई धेरै ठाउँ जाने इच्छा हुन्छ, ठुलो ठुलो सेवा गर्ने इच्छा हुन्छ, हामी धेरै समूहमा जानेर आफ्नो आशिषहरू के अरे प्रसार गर्ने इच्छा हुन्छ, तर अहिले प्रभुले त्यो सबै हामीलाई जुटाइदिनु भएको छैन। सायद तपाईँ एउटा आफ्नै कोठाभित्र बसिराख्नु भएको होला अनि तपाईँले आफ्नो कोठाभित्र आफ्नो घरभित्र बस्दा बस्दा तपाईँलाई वाक्कै लागेको होला। प्रियहरू, म तपाईँलाई म परमेश्वरलाई धन्यवाद दिन्छु र तपाईँलाई उत्साहित तुलाउँछु, परमेश्वरले नै तपाईँलाई यस कोठाभित्र राख्नु भएको छ भनेर तपाईँले विश्वास गर्नुहोस्। प्रियहरू, परमेश्वरको वचनमा जस्तै भजन सङ्ग्रहको 16:3-6 हामी पढ्दै गर्दा दाउदले के भन्छ भनेर भन्दा उसले यसरी भन्दछ, के अरे म नापको जन्जिर मलाई मनपर्ने ठाउँमा परेको छ। म यहाँनिर यो वचनलाई यति ठुलो कुराहरूसँग म लिन्छु, यसलाई गतिलो रूपमा एकदम गहिरो रूपमा लिन्छु, म जहाँ छु त्यो कुरो चाहिँ मेरो मन पर्दो छ, त्यसको लागि म के अरे एकदमै खुसी छु, सुखी छु भन्ने कुराहरूलाई म यहाँनिर बुझ्छु अनि म त्यस्तै गर्न चाहन्छु। म जहाँ छु, अहिले म घरभित्र छु, एउटा कोठाभित्र, मेरो आफ्नो कोठाभित्र छु, मेरो घरको एउटा कोठाभित्र बसिराखेको छु। प्रेरो, हामी अहिले तपाईँहरू आफ्नै कोठामा हुनुहुन्छ होला, कसैसँग तपाईँले आफ्नो शारीरिक रूपमा भेटघाट गर्न सक्नु भएको हुनुहुन्न, तर पनि तपाईँलाई जहाँ राख्नु भएको छ परमेश्वरले अनि त्यो ठाउँलाई तपाईँ स्वीकार गर्नुहोस्, धन्यवादी बन्नुहोस् त्यस जग्गालाई, किनभने परमेश्वरले यो पालि तपाईँलाई त्यहीँ राख्नको लागि उहाँले यो ठाउँ छुट्याइदिनु भएको छ। तपाईँ पनि र तपाईँ र मैले भन्न सक्नुपर्छ दाउदले जस्तै, नाकको जन्जिर मलाई मनपर्ने ठाउँमा परेको छ। अहिले यो जुन चाहिँ ठाउँभित्र हामी जुन घेराभित्र बसिराखेका छौँ, परमेश्वरले छुट्याइदिनु भएको एउटा यस्तो स्थान हो जहाँनिर उहाँ तपाईँ र मसँग भेट गर्न चाहनुहुन्छ।
यो प्रभुले छुटाइदिनु भएको ठाउँ हो जहाँनिर प्रभुको उपस्थितिलाई भेट्न सक्छौँ। हालेलुया। र तेस्रो कुरा भनेर म सिद्ध्याउँछु गुरुहरू, अनि तेस्रो कुरा चाहिँ छु, अनि यो पदहरूबाट म याद गर्दै गर्दा एउटा कुरा भन्न मान्छु, त हामी इमान्दारी बनौँ। इमान्दारी कुन कुन कुराहरूमा हामीले इमान्दारी बन्न पर्ने भनेर भन्दा, सबभन्दा पहिला कुरा त परमेश्वरसँगको सङ्गति प्रार्थनामा हामी इमान्दारी बनौँ। उनीहरू कति प्रार्थना गर्छौँ त्यो मलाई थाहा छैन, त्यो हाम्रो आफ्नो व्यक्तिगत कुराहरू, यो परमेश्वरसँगको हाम्रो सम्बन्ध हो, यो कुरा हामीसँग परमेश्वरसँग राख्ने हो, उहाँसँगको सम्बन्धलाई बलियो बनाउने एउटा साधन भएको कारणले गर्दाखेरि उनीहरू यो कुरा म तपाईँलाई भनौँ, यो सम्बन्ध जो छ प्रार्थना र उहाँसँगको सङ्गति, त्यसप्रति हामी इमान्दारी बनाउँ, एकदमै गहिरोसँग हामी इमान्दारी बडा तयारीको साथमा, बडा पश्चाताप र प्रार्थनाको साथमा हामी प्रभुको सङ्गतिमा बनिराख्ने कोसिस हामी जारी राखौँ प्रत्येक पल प्रत्येक क्षणहरू इमान्दारी बनाउँ। अनि दोस्रो कुराहरू इमान्दारी बनाउँ वचनको पढाइ अनि मननभित्र। प्रियहरू परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखि हामीले यो कति गर्दैछौँ त्यो कुरा मलाई थाहा छैन, तर म के यसलाई एकदमै सबैभन्दा ठुलो ठाउँ दिन्छु भनेर भन्दाखेरि चाहिँ परमेश्वरको वचन पढ्नु चाहिँ हामीहरूलाई दिएको एउटा जिम्मेवारी होइन, यो हाम्रो एउटा गर्नुपर्ने हाम्रो एउटा दैनिक जीवनमा गर्नुपर्ने एउटा काम भनेर हामीले होइन, तर यो त आँखाको रूपमा पाउँछु म। जब त्यो मा डाँडामा गए जहाँनिर प्रभुको रूप नै बदलिएको छ, अनि मत्तीको किताबमा हामीले पढ्यौँ भने 17 अध्यायमा हामी त्यो कुराहरू पाउँछौँ, अनि जब सबै कुरो सकेर त्यो डाँडामा बादलले ढाकिराखेको हुन्छ, अनि त्यो बादलबाट चेलाहरूले एउटा कुरा सुन्छ, यिनी मेरा प्रिय पुत्र हुन् अनि तिमीहरूले उनीहरूको कुरा उसको कुरा सुन। प्रियहरू यहाँनिर त आज्ञाको रूपमा परमेश्वरको वचन सुन्ने अनि पढ्ने मनन गर्ने कुराहरू हुँदछ। धेरै यस्ता कुराहरू हामीसँग छन्, यति बेला हामीलाई धेरै गाइडहरू चाहिन्छ, धेरै गाइडलाइनहरू हामीलाई चाहिराखेको छ, हामीले कसैको कसैसँग सायद हाम्रो भेटघाट भइराखेको छैन, तर हामीसँग परमेश्वरको वचन छ यस धरतीसम्मको लागि मात्र होइन अनन्तसम्मको लागि। एक दिन लुकाको किताबमा हामीले मनन गर्दै गर्दा अनि त्यो धनी मान्छेले माथि गएर अब्राहमलाई बिन्ती गर्छ, प्रभु अनि लाजरसलाई तलतिर पठाइदिनुहोस् किनभने 5 मेरा भाइहरू छ, तिनीहरू चाहिँ यहाँ नहोस्। अनि त्यति बेला के अरे त्यहाँ माथिबाट उत्तर आउँछ, अनि लाजरस गएर पनि मरेको मान्छे बौडी उठेर गएर पनि मानिसले पत्याउँदैन, किनभने मानिस मानिसै हो। यदि तिनीहरूले परमेश्वरको वचन मसँग व्यवस्था परे अनि तिनीहरू सबैजना यहाँ नै आउनेछन्। प्रेरो स्वर्ग जाने एउटा साधन पनि परमेश्वरको वचनै हो, अनि यस धरतीमा रहँदा जीवनलाई चलाइराख्न पनि परमेश्वरको वचनले नै हामीलाई सिकाउँछ। तिमोथीको 3 दुसरा तिमोथीमा 3 तपाईँले 15-17 पदमासम्म पढ्नु हो भनेदेखि हामी जान्दछौँ त्यसले धेरै कुराहरू देखाइरहेको छ, कसरी हामी जीवन चलाउन सक्छौँ, कसरी आफ्नो जीवनलाई ठिकसँग अगाडि बढाउन सकौँ, हामी कसरी अरूलाई सल्लाह दिन सक्छौँ, कसरी हामी अरूलाई सिकाउन सक्छौँ, त्यो सबै परमेश्वरको वचनभित्र पाउँछौँ। हरेहरू त्यति मात्र होइन, आफ्नो व्यक्तिगत जीवनमा पनि हामीले हिँड्नुपर्ने बाटोहरूमा उज्यालो दिने भजन सङ्ग्रह 119:105 हामी त्यो कुरा पढ्छौँ, अनि तपाईँको वचन चाहिँ मेरो बाटोको लागि उज्यालो अनि मेरो के अरे उसको लागि चाहिँ त्यो बत्ती हो भनेर भनेको छ। प्रियहरू परमेश्वरको वचनलाई अझ धेरै वचनहरू मनन गर्नको लागि वचनका पाठहरू दिन सकिन्छ, तर यो ठुलो कुरा म 3 कुराहरू मात्र यसमा भन्छु। पहिलो कुरा हामीले याद गर्नुपर्ने कुरा यो चाहिँ परमेश्वरको आज्ञामा आएको कुराहरू, हामी कति आज्ञा मान्छौँ, उहाँको चेलाहरू भएर उहाँका लोकहरू भएर परमेश्वरको आज्ञा कति मान्छौँ, अनि त्यो कुराहरू हामीले यहाँनिर विचार गर्नुपर्ने हुन्छ। दोस्रो कुरो हामीहरूले तयारी हुनको लागि पनि परमेश्वर अर्थात् अर्कालाई सिकाउनुलाई जीवन सच्याउनलाई
पनि सबै कुराहरू पनि परमेश्वरको वचनबाटै पाउँछौँ अनि त्यति मात्र नै व्यक्तिगत जीवनको लागि पनि हामी अघि बढेर हामीले त्यो निशानलाई भेट्नको लागि जानौँ सहायता गर्ने पनि परमेश्वरको वचन हो। यस कारण इमान्दारी गर्नु हामी परमेश्वरको वचन पढौँ। विशेष गरी म मेरा सबै पास्टर बाबुहरूलाई अगुवाहरूलाई हाम्रा सेवक सेविकाहरूलाई स्थानीय मान्छेहरू मात्र होइन तर तपाईँहरू धेरै टाढामा हुने सबै छोराछोरीलाई मेरो अनुरोध छ परमेश्वरको वचन ज्यादाभन्दा ज्यादा पढ्नुहोस् मनन गर्नुहोस् आउँदो दिनको तयारीमा तपाईँ लाग्नुहोस् परमेश्वरको वचन तपाईँको धेरै कामहरू गर्न बाँकी छ अनि तपाईँलाई थाहा छ अहिले यो ठुलो भुमरीमा अनि यो ठुलो महामारीभित्र सायद तपाईँले सोच्दै हुनुहुन्छ होला कि अब अन्त आएछ भनेर तर परमेश्वरको वचनले भन्छ जबसम्म सारा संसारले उहाँको वचनलाई सुन्दैन मत्ती 24 अध्यायमा तपाईँले पढ्नुभयो भने अनि तबसम्म अन्त हुन्छ भनेर प्रभुले भनेको छैन। सबैले सुसमाचार सुनेर मात्र अन्त हुन्छ भनेर वचन लेखेको छ। तयार हुनुहोस् म मेरा आफ्ना सबै पास्टर साथीहरूलाई सहयोगीहरूलाई अनि मेरा अरू सबै प्रियहरूलाई म सल्लाह दिन्छु परमेश्वरको वचन पढ्नुहोस् मनन गर्नुहोस् त्यो आज्ञाको रूपमा तपाईँ लिनुहोस् स्वीकार गर्नुहोस् र अरूको लागि मात्र होइन तर आफै पनि तयारी अन्तिम कुरा भने सिकाउँछु अनि त्यो हो इमान। हामी अर्को कुरा म तपाईँलाई भन्नु हामी इमान्दारी खालि त्यहाँ मात्र होइन तर अर्को कुरा हाम्रो जो जिम्मेहरू छ त्यो पनि पुरा गरौँ अनि हामीले धेरैचोटि हामीले आत्मिक जिम्मेवारीको बारेमा मात्रै हेर्दैछौँ अनि तर कोही कोही बेला हाम्रो बाहिरी जिम्मेवारी पनि छ जो हामीले पुरा गर्नुपर्छ अनि त्यो हो हामीले याद गर्नुपर्छ। अब म जान्दछु धेरैजनालाई छ पुगेको छ छैन त्यो हामीलाई थाहा छैन यति बेला धेरै प्रकारको समस्या छ तर म परमेश्वरलाई धन्यवाद दिन्छु तिनीहरू जुनहरूलाई यो हृदय दिनुभएको छ जसले बडा सहयोगको हात बढाउँदछ यति बेला इमान्दारी गर्नुहोस् यो छर्ने एउटा समय हो अनि जबसम्म तपाईँ आफ्नोसँग केही छ बाँटेर खाने अनि बाँटेर तपाईँ दिने एउटा ठुलो एउटा मौका तपाईँलाई मेरो लागि छ तपाईँले जम्मा गरेको सबै कुराहरू एक दिनहरूमा काममा लाउने समय आएको छ भनेर म भन्छु। यति बेला तिनीहरूलाई जुनलाई पुगेको छैन म विशेष गरी म तपाईँ सबै शिवरको हरको लागि म आफ्नो तर्फबाट केही सहयोग गर्न नसके तापनि प्रत्येक दिन म मेरा प्रभुको सामु घुँडा टेक्दैछु अनि तपाईँहरू सबैलाई पुरा गरौँ तपाईँको कतिलाई सपोर्ट छैन म जान्दछु धेरैचोटि झन् हाम्रो सिलवामा त एउटै कुरा पनि छैन हामी आफै गरेर खाने आफै प्रभुको सेवा गर्ने यस कारणले गर्दा मेरो प्रार्थना छ तर हामीलाई गरिब मात्र बनाउनु भएको छैन म परमेश्वरलाई धन्यवाद दिन्छु हाम्रो प्रभुले हाम्रा मण्डलीहरूभित्र धेरै तिनीहरू पनि त्यति मात्र होइन अरू पनि धेरैजना छन् जससँग धेरै कुराहरू छ हामी यति बेला विश्वाससँग हामीले ती सबै प्रियहरूको लागि पनि याद गरौँ हामी दिने काम पनि मा पनि पछि नउठौँ हामी एकदमै हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। सायद यो दिँदा धर्म कर्म भन्ने तपाईँ सोच्नुहुन्छ होला तर कोही कोही बेला बाइबलमा मत्तीको 5:20 पढ्नुभयो भने बाइबल यसरी भन्छ तिमीहरूको धर्म कर्म चाहिँ शास्त्री र फरिसीभन्दा बेसी भएन भने कुनै हालतले पनि स्वर्गभित्र पस्दैनौँ। प्रेरो धनलो जब तपाईँ आफ्नो टेबलमा हर प्रकारका व्यञ्जनहरूले बसिराखेको हुँदा धेरै यस्ता सेवक र सेविकाहरू पनि छन् जुनहरूसँग छैन अनि आज कुन प्रकारले खाइराखेका छन् अनि त्यस पनि एक आँखा बन्द गरेर एकखेप सोचिदिनु होला अनि जसद्वारा हामी परमेश्वरको महिमा गर्न सक्छौँ अनि परमेश्वरको अगाडि आफूलाई राख्न सक्छौँ। लुका 6 अध्यायमा हामीले पढ्यौँ भनेदेखि हामीले त्यसको 37-38 पढ्यौँ भनेदेखि यहाँनिर 38 पदमा होला परमेश्वरको वचनले भन्छ देव त तिमीहरूलाई दिनेछ तपाईँको सम्पन्नता चाहिँ परमेश्वरले नै पुरा गर्नुहुन्छ। जब तपाईँको कमी हुन्छ तपाईँले आफ्नो भण्डारलाई रित्याउन थाल्नु भएको हुन्छ तब मात्र परमेश्वरले माथिबाट दिने काम पनि गर्नुहुन्छ र यो कुरालाई हामीले याद गर्नुपर्छ। एउटा धारामा जानुहोस् धारामा गएर अनि तपाईँले भरी कित्ली लगेर धारामा थाप्नुहोस् अनि भरिएको कित्लीले थाप्दा के फाइदा पनि छैन तर जब
तपाईँले कित्लीमा भएको पुरानो पानीलाई फ्याँकिदिनुहुन्छ, तब नयाँ पानी अनि धाराबाट तपाईँ पर्नुहुन्छ, नत्र पनि तपाईँ पुरानै पानी लिएर बसिराख्नुहुन्छ। यति बेला म तपाईँलाई अनुरोध गर्छु, तपाईँसँग छ भने बाँडेर खान पनि त्यो काम पनि तपाईँले गरिराख्नुहोस् भनेर म बिन्ती गर्छु। र यो तिनवटा कुराहरू म तपाईँ यो दिनहरूमा म तपाईँहरूसँग सल्लाहको रूपमा राख्छु। पहिलो कुरा, चिन्तित नबन्नुहोस्, चाहे भौतिक रूपको होस् चाहे आत्मिक रूपमा भौतिक ढङ्गले जो सोच्न पर्ने कुराहरूमा पनि तपाईँ चिन्तित नहुनुहोस्। दोस्रो कुरो, इमान्दारी बन्नुहोस्, परमेश्वरको वचन मननमा, प्रार्थनामा, उहाँसँगको सङ्गति गराइमा एकदमै एकदमै के अरे इमान्दारी हुनुहोस्। अनि तेस्रो कुरा, हामी जे गर्न सक्छौँ त्यसको निम्ति अघि पनि प्रभुको छोरी जेनेटले एउटा कुरा हामीलाई सल्लाह दिइराखेका थिएन, यसरी अनि उसले भनेको थियो मत्ती 5:16 पदलाई उसले धेरै मजाले राम्रो प्रकारले उसले यसलाई वर्णन गरिराखेका थिए अनि 7 यसरी लेखेको छ, अनि तिमीहरूको एकदम असल काम मानिसहरूले देखुन् अनि यसरी लेखेको छ, अनि स्वर्गमा हुनुहुने पिताको महिमा मानिसहरूले गरून्। प्रेरु, यति बेला परमेश्वरले महिमा पाउनको लागि पनि परमेश्वरले गर्ने काम तपाईँलाई मैले गर्नको लागि एउटा मौका प्रभुले तपाईँहरू मलाई दिइराख्नु भएको छ। प्रभुले तपाईँहरू सबैजनालाई धेरै आशिष दिउन्। अनि आउँदो दिनमा म फेरि पनि कुनै समय पाए तपाईँहरूलाई केही कुराहरू भन्न म सहायता गर्छु। म फेरि पनि एकचोटि तपाईँ प्रभुका दास दासीहरूलाई सबै जतिले यो कुराहरू सुनिराख्नु भएको छ तपाईँहरू सबैजनालाई प्रभुले आशिष देउन् भनेर म यहाँबाट आफ्नो आशिष तपाईँहरूलाई पठाउँदछु। प्रभुले तपाईँ सबैमाथि अनुग्रह गर्नु, धन्यवाद।